सबैजनालाई स्वागत छ आजको भिडियोमा है। आजको भिडियो चाहिँ हामी मा गर्छौं, एकदम अनकट भिडियो जस्तो हुन्छ है। आज हामी EDV को यो फोटो साइज मिलाउन धेरैलाई अप्ठ्यारो भएको कारणले आज हामी EDV को फोटो साइज कसरी मिलाउने भनेर चाहिँ हामी भिडियो गराउँदै छौं। यसका लागि पहिला सुरुमा हजुरहरुसँग फोटोशप जुनसुकै फोटोशप भए पनि भयो, फोटोशप हुनु पर्यो है। फोटोशप छ भने चाहिँ मैले जे गर्छु त्यही हजुरहरुले गर्नुभयो भने घरमै बसेर एकदम इजीसँग हजुरहरुले EDV को फोटो साइज चाहिँ मिलाउन सक्नुहुन्छ है। धेरैलाई समस्या भएको फर्म भर्न भन्दा पनि EDV को लागि यो हाम्रो फोटो साइज मिलाउनको छ हैन। त्यही भएर फोटो साइज कसरी हामीले सजिलोसँग घरमै आफैले मोबाइलबाटै खिचेको फोटो भए पनि अथवा DSLR आइफोन जे छ हैन, हजुरहरुले जेबाट खिच्दा नि हुन्छ। अहिलेको जमानामा फोटो चाहिँ एकदम हाई क्वालिटी नै दिन्छ हजुरहरुको ब्याक क्यामेराबाट खिच्यो भने हैन। त्यही भएर यो EDV को फर्म भर्दा चाहिँ यो हामीले DSLR बाटै फोटो खिच्नु पर्छ भन्ने चाहिँ हुँदैन है। मोबाइलबाट खिचेको नि हाम्रोमा जति पनि परेको छ, त्यही भएर त्यस्तो ठुलो कुरो नि भएन। अब हामीसित मोबाइल पनि भयो है, अनि त्यसपछि अब हामी लगभग अहिले त ल्यापटप पनि हुन्छ सबैको घर। आफैलाई ट्रस्ट हुँदैन के आफूले मिलाएको फोटो हुन्छ, मोबाइलबाट एडिट गरेको हुन्छ, त्यसको चाहिँ म ग्यारेन्टी लिन्न है। तर फोटोशपबाट हजुरहरुले मैले सिकाएको तरिकाले गर्नुभयो भने ढुक्क हजुरहरुको लक छ भने पर्छ है। त्यही भएर म एउटा छोटो मिठो भिडियो चाहिँ लिएर आएको छु। ल अब सुरु गरौँ है त। पहिला सुरुमा हजुरकोमा यो फोटोशप चाहिँ हुनु पर्यो, जुनसुकै भोस् हुनु पर्यो। मसँग चाहिँ फोटोशप 2023 छ है। अब मैले सुरुमा चाहिँ यो फाइलमा क्रिएट गरेर म एकदम बेसिकबाट सिकाउँछु है। धेरैले अब हाम्रो साइबरमा आउँदाखेरि पनि धेरैलाई चाहिँ फोटो समस्या भएर आएको भन्नु, ल ठिक छ म आफै गराइदिन्छु। एउटा फोटो कसरी मिलाउने, हामीले कसरी मिलाउँछौँ, अरूको थाहा भएन हामीले कसरी मिलाउँछौँ, कसरी परिरहेछ हाम्रोमा, मोबाइलबाट नि परेछ, क्यामेराबाट नि परेछ। त्यही भएर चाहिँ मैले एउटा भिडियो एकदम ल्यापटप छ तर डिप भर्नलाई बाहिर जानु परिरहेछ भने त मजा आएन नि त। त्यही भएर ल 200 रुपियाँ बचाउने अभियान है त। केही छैन, न केही अप्ठ्यारो पर्यो भने हामी जिन्दाबाद छँदैछौँ। नजिकको पसलहरू जिन्दाबाद छँदैछ, भरिदिन्छ हैन, केही टेन्सन भएन। ल पहिला सुरुमा अब हामी के गरौँ भन्दा फोटोशपलाई खोलौँ। खोलिसकेपछि पहिला सुरुमा हामी फाइल भन्नेमा गएर यहाँ पहिला सुरुमा न्यू भन्ने क्लिक गरौँ। अब यहाँ हो, यहाँनिर अब फोटोको EDV राख्नु। ल यसलाई नराखे नि केही हुन्न, EDV राखिदिउँ, छोडिदिउँ यसलाई अहिले। अब यो सेन्टिमिटरमा राखे पार हजुरले अहिले काहीँ सेन्टिमिटरमा नि हुनसक्छ कि यो। त्यही भएर यसलाई चाहिँ 2 राख्नु होला है। यसलाई 2 राखेर अनि यहाँ चाहिँ 300 राख्नु होला। हैन भने पिक्सलमा गर्नु छ भने पिक्सललाई क्लिक गर्नु होला अनि 600, यता पनि 600 राख्नु होला। अरु केही पनि चलाउनु परेन। सेन्टिमिटरको लागि चाहिँ यदि सेन्टिमिटरमा गर्दै हुनुहुन्छ भने यसमा चाहिँ 2 राख्नु होला अनि त्यसपछि क्रिएट गर्नु होला। यो नाम चाहिँ पछि राखे नि हुन्छ, केही फरक पर्दैन। ल क्रिएट भयो है। यो चाहिँ हाम्रो DB को फोटो साइज है। अब चाहिँ हामीले के गर्ने भन्दा पहिला सुरुमा EDV को यो dbprogram.state.gov भन्ने छ नि, यो अफिसियल साइटमा गएर हो यो फोटो एक्जाम्पलमा जाने हैन। यसमा गइसकेपछि अलिकति तल जाने, त्यसपछि यो छ नि फोटो एसएफटी। अब अरु गर्दा पनि हुन्छ, यहाँ माथिको गर्दा नि हुन्छ, जुन गरिनुहुन्छ है। यसलाई चाहिँ सेभ गर्नु पर्यो कि एउटा सेभ गर्ने। यो किन गरेको भन्दाखेरि चाहिँ एकदम बेसिक, कोही अहिलेसम्म नगरेकोहरूलाई चाहिँ गाह्रै हुन्छ कि फोटोशप चलाउन। मैले एकदम सजिलो तरिकाले सिकाउन गइरहेको छु है। यति गरिसकेपछि यो रुलर पनि आएको हुँदैन हजुरहरुकोमा, यसलाई पनि मैले अफ गरिदिन्छु। यो भ्यूमा हुन्छ, भ्यूमा गएर रुलरलाई यसरी हटाइदिने। यो लेयर पनि नआएको हुनसक्छ, यो लेयरको पनि काम छ हैन। यो लेयर आएको छैन भने पनि
कहाँ गयो भ्यू? यहाँ भ्यूमा गएर ए विन्डोमा हुन्छ चाहिँ लेयर हो। यो लेयरमा गएर यस्तो आएको हुनसक्छ अथवा यो कलर सलर केही नआएको हुन्छ कि हामीलाई मेन भनेको के चाहियो त्यो गरौँ कि है। पहिला सुरुमा F7 क्लिक गरे पनि भयो, सर्टकट की होइन, नाइबा लेयरमा क्लिक गर्ने, यो लेयर आउँछ। यति आइसकेपछि यो हाम्रो भ्यूमा गएर यो रुलरलाई पनि अब कन्ट्रोल आर गरे पनि हुन्छ, जसले जान्नुभएको छ। नजानेको फर्स्ट टाइम गर्दै हुनुहुन्छ अनि यसरी यो भ्यूमा गएर रुलरलाई क्लिक गर्दा पनि हुन्छ है। यसको काम छ त्यही भएर लिएर आएको। अब यहाँबाट हामीले अघि डाउनलोड गरेको थियौँ नि फोटो, त्यसलाई चाहिँ यहाँ लिएर आउनु पर्यो। कन्ट्रोल ओ गरे पनि हुन्छ, सर्टकट की नैमा यसरी फाइलमा गएर ओपनमा जाने अनि यसलाई चाहिँ यसरी ओके गरेर लिएर आउने। ल यति लिएर आइसकेपछि यसको इमेज साइज चाहिँ अलिकति थोरै नै राखेको छ त्यहाँ होइन, 200 पिक्सल राखेको छ। पहिला सुरुमा यसलाई हामीले चाहिँ यो जस्तो गराउने हो नि त, हामीले त्यो डिबीको राइट फोटो भनेको नि त, त्यही भएर यसलाई यसरी ड्र्याग गरेर यसरी समाएर लैजाने हो कि नछोड्ने, उता यसरी जाने उता जाने अनि बल्ल जहाँ लैजान पर्ने हो त्यहाँ लग्ने है यसरी। अब यसलाई चाहिँ अब यहाँ एउटा कुरा ख्याल गर्नुपर्ने छ है। अब हजुरहरूले यसरी यो पुरानो नयाँ फोटोसप छ भने डाइरेक्ट यसरी तान्दा हुन्छ, केही फरक पर्दैन। यदि हजुरहरूको पुरानो फोटोसप 2007 यस्तै चलन भएको छ भने हजुर तान्ने बेलामा चाहिँ सिफ्ट प्रेस गर्नुपर्ने हुन्छ है। सिफ्ट गऱ्यो भने त्यो बराबर साइजमा तन्किन्छ कि, त्यसले गर्दा इमेजलाई केही पनि फरक पर्दैन। यति गरिसकेपछि अब यसलाई ठुलो गराउने, यसको साइजमा लग्ने है, यसको साइजमा चाहिँ तानिदिने। एकदम सजिलो गराइसकेको रहेछ फोटोसप। म त धेरै भएको थियो नचलाएको, ठ्याक्क डिबी भर्ने बेला चलाइन्छ, त्यसो चलाइँदैन। ल ठिक छ। यति भइसकेपछि अब रुलरको काम के हो मैले पाउँछ है। अनि साँच्चै एउटा कुरा यहाँ हेर्नु, यो हजुरले यसरी यो पिक्चरलाई क्लिक गर्दाखेरि यो बोर्डर आएछ नि, यो बोर्डर पनि आउँदैन है सुरुमा फेरि। हो यो छ नि, यो नयाँ फोटोसप छ नि, यहाँ हजुरहरूलाई यसलाई क्लिक गर्ने बित्तिकै बोर्डर आउँछ। यदि हजुरहरूको पुरानो फोटोसप छ भने यतातिर साइडमा चाहिँ एउटा चेकमार्क लाउनु पर्ने हुन्छ, सो बोर्डर भनेर आएको हुन्छ, त्यसलाई चाहिँ क्लिक गर्नु होला अनि त्यसपछि यो आउँछ। फेरि केही यो त यहाँबाट चाहिँ जाँदैन उता। ल ठिक छ है, यहाँसम्म अब आइयो भने हामी अब यहाँ चाहिँ अब के काम गर्ने त, यो फोटो किन ल्याएको त हामीले भन्दाखेरि, ल हेर्ने त यसको काम के हो भन्दा टक्कै यसलाई सर्र तान्ने, यसको तालुमा लगाएर राख्ने होइन। यसको फोरहेडतिर लगेपछि अर्को चाहिँ टक्क आँखामा राख्ने। ल यो यसको आँखा हो होइन। अनि अर्को चाहिँ हाम्रो के गर्नु पर्यो, टक्क ल के भन्छ चिनो क्या होइन। ल ठिक छ, जेसुकै होस् यहाँ च्यापुमा लगाएर राख्नु पर्यो। अब यसलाई चाहिँ यसरी सेन्टरमा ल्याएर 300मा राख्नु पर्यो। हो ल यो चाहिँ हाम्रो यो डिबीको फोटो चाहिँ मिलाउने एउटा स्याम्पल जस्तो भनौँ न, स्याम्पल है। अब यसको काम त सकियो, हाम्रो यो फोटोको काम सकियो कि केही पनि छैन। अब हाम्रो त यति गराइसक्यो, यो फर्मेटले त कतिवटा डिबी भर्न सकियो कि। यो यतिकै राखिरहने, अरू फोटो ल्याउने, राख्ने, एड गर्ने, उडाइदिने है। अब हामीले के गर्नु पर्यो, हाम्रो फोटो ल्याउनु पर्यो खिचेको। पछाडिपट्टि ब्याकग्राउन्ड हो, ल हेर्नु मेरो फोटो चाहिँ यस्तो छ। अब यहाँ के गर्नु, यो फोटो छ नि जुन, यो फोटोलाई चाहिँ के गर्ने भन्दा अब यो हाम्रो पछाडिपट्टि व्हाइट कलर छ है। अब हजुरहरूको चाहिँ अब सेम कलर हुनु पर्यो कि, जुन भयो नि भयो, ग्रिन भयो नि भयो, जे भयो नि भयो, तर कपाल र यो टी सर्ट सिसर्ट म्याच हुनु भएन। त्यो भने फेरि हजुरहरूलाई समस्या पर्छ होइन। त्यो डिफ्रेन्ट हुनु पर्यो, बाँकी एउटै कलर हुनु पर्यो क्या, सेतै हुनुपर्छ भन्ने पनि छैन। सकेसम्म सेतो गराएको राम्रो बेस्ट। ल यति गरिसकेपछि अब हामीले के गर्ने भन्दा अब यसलाई यो अलि ठुलो छ फोटो होइन, अलि सानो गराइदिउँ। ल क्रप गरिदिउँ, अलिक छोटो मिठो भयो होइन। अब यसलाई के गर्ने भन्दा अब हामीले त्यहाँ लगेर राख्ने हो कि, यसलाई केही गर्ने होइन। यसलाई सिधा लग्ने, यहाँ लैजाने, यहाँ लग्ने है। अब यत्रो यो त
ठुलो पिक्सलमा आयो है, किनकि हाम्रो साइज चाहिँ 600 छ नि त। पिक्चरको साइज त कति धेरै छ, कति पिक्सल होला होइन, त्यही भएर चाहिँ यो एकदम जुम भएको छ। अब यसलाई सुरुमा चाहिँ फोटो एरेन्ज गर्नु पर्यो। कन्ट्रोलसित माइनस गरिसकेपछि यति चाहिँ गराउनु पर्यो, कन्ट्रोलसित माइनस गरेर होइन, जुम आउट भयो होइन। अब यसलाई चाहिँ ट्याक्क हजुरहरूको के भनेको थिएँ अरे मैले, पुरानोको लागि चाहिँ सिफ्ट गर्ने, नयाँमा स्वाट्ट साट्ट है। यति गरिसकेपछि एकदम सजिलोसँग ल भयो है। अब जुम इन गर्नु पर्यो। जुम गरिसकेपछि ल यतिमा काम गर्न मिल्छ। अब हाम्रो चाहिँ फोटो मिलाउने कार्यक्रम गर्नु पर्यो। हेर्नु त यो आँखा कहाँ पुग्यो, यो फोटो सिधा छ, तर हामीले फोटो खिच्दाखेरि चाहिँ यसरी अलिकति ढल्कियो होला कि क्यामेरा, थोरै ढल्के पनि यो यस्तो देखिन्छ कि। यसलाई चाहिँ अब यसै टक्क सेम गराउनु पर्यो, लेभलमा ल्याउनु पर्यो। अझै अझै डाउन भयो होइन, थोरै माथि गरौँ ल, बराबर होइन। ल ठिक छ, यति गरौँ। अनि त्यसपछि यसलाई यसरी राख्ने। ल अझै थोरै यति टाउकोलाई बढाइदिए पनि हुन्छ, यति गर्दा नि हुन्छ है। हो ल, गुड छ। अब अलि ठुलो गराएर हेर्ने, यतिको भयो हुन्छ। ल यति भइसकेपछि हाम्रो फोटो चाहिँ एकदम बढिया छ। अब यसलाई काट्दिए पनि भयो, यसलाई यसरी ल क्रप गरिदिउँ, यसलाई फालिदिउँ ल। यति भएपछि हामीले काम गर्ने यतिमै हो है। अब हामीले के गर्नु पर्यो, ब्याकग्राउन्ड उडाउनु छ होइन, यसलाई पनि फालिदिउँ। अब यो स्याम्पल पिस हो, यसलाई पनि फालिदिउँ। अब कामै छैन किन राख्नु, यसरी राइट क्लिक गर्ने अनि डिलिट लेयर गरेपछि यो पनि चेक हुन्छ है। अनि यो पनि हाम्रो कामै छैन अब ब्याकग्राउन्डको, यसलाई पनि फालिदिउँ ल। अब यति भइसकेपछि अब हामीले के गर्ने भन्दा यहाँ सिलेक्ट गर्ने होइन, हो यो सिलेक्टमा जाने, त्यसपछि यहाँ सब्जेक्ट भन्ने छ, यो सब्जेक्टमा क्लिक गरिसकेपछि यो नगर्ने फेरि हामीले अब इलेजरले ब्याकग्राउन्ड हटाउनलाई यो म्याजिक टुल युज गरेर गर्न लाग्यो भने चाहिँ हजुरको कपालहरूको त यताउति उडेको यो काट यहाँ चाहिँ अब राम्रोसित त्यसले इरेजै गर्न सक्दैन कि। यो भयो नि एकदम बवालसित इरेज गर्छ कि यसले। ल अब यसलाई चाहिँ के गर्ने भन्दा यति भइसकेपछि हो यो क्लिक गर्ने होइन, यो लेयर हो, मार्क्स भन्छ क्या यसलाई, यसले छुट्याइदिन्छ। हेर्नु यसले सब्जेक्टलाई र ब्याकग्राउन्डलाई छुट्याइदिन्छ कि। ल होइन, यति भइसकेपछि अब के गर्ने त भन्दा हामीले अब यहाँ एउटा यतापट्टि छ फेरि सोलिड कलर हो, यसमा जाने अनि एउटा सोलिड कलर लिने अनि त्यसपछि यसलाई कम्प्लिटली वाइट कि, यसलाई कम्प्लिटली वाइटतिर लगिदिने। त्यो गरिसकेपछि ओके गर्ने। अनि त्यसपछि यो तलपट्टि गयो होइन लेयर, हाम्रो फोटो चाहिँ माथि हुनु पर्यो ब्याकग्राउन्ड भन्दा, त्यही भएर यसलाई चाहिँ माथि तान्ने, यसलाई यसरी माथि तान्ने, न यसलाई तल तान्ने। ल भयो है। यति गरिसकेपछि हाम्रो ब्याकग्राउन्ड चेक एकदम इजीसित के। अब यसलाई पनि अझै हामीले के गर्न सकिन्छ भन्दा यहाँ जाने है, यहाँ गएर यो फ्ल्याटन इमेज भन्ने छ, यसलाई क्लिक गरिदिएपछि हाम्रो एउटै भयो इमेज चाहिँ। अब यसलाई कम्प्लिटसित कम्प्लिट भन्न आएछ सरी, यसलाई चाहिँ कन्ट्रोलसित याल गर्ने। अब यहाँ चाहिँ के छ भन्दा लेभलमा यसलाई यसरी बढायो भने यसले ब्ल्याक चाहिँ बढाउँदै जान्छ, यतातिर गराइयो भने फेरि यसलाई यता सारियो भने चाहिँ वाइट बढाउँदै जान्छ। होइन गोबर भयो होइन, यत्रो धेरै गराउनु पर्दैन, ठिक्क यति गराइदिनु छोडिदिने है, यसलाई धेरै चलाउने होइन टिभी भर्नको लागि। अनि कन्ट्रोलसित याम गर्ने, त्यसपछि यसरी सर अलिकति धेरै होइन, नेपालीको स्क्रिन त रातो रातो त हुनु पऱ्यो नि होइन। ल ठिक छ, यति भइसकेपछि यो ओके छ है। यति भइसकेपछि अब के गर्ने भन्दा हामीले हाम्रो सबै काम सकिसक्यो,
डिबीको लागि फोटो चाहिँ रेडी भइसकेको छ। अब सेभ गर्नु मात्रै बाँकी छ। अब यसलाई यहाँ जाने अनि त्यसपछि अब के गर्नु पर्यो भन्दा यहाँ सेभ एज भन्ने छ हैन, यहाँ सेभ एजमा जाने। अब यो जेपिजी हजुरहरुकोमा अब यहाँ फोटोसप केही आएको हुनसक्छ सुरुमा हैन, यहाँनिर चाहिँ हजुरहरुले के गर्नु पर्यो भन्दा यो जेपिजी भन्ने छ नि माथिपट्टिको यो 2000 हैन, जेपिजी लाई मात्रै क्लिक गर्ने अनि त्यसपछि सेभ गर्ने है। यसलाई चाहिँ म्याक्सिमम हाम्रो कति हुनु 240 के हुनपर्छ भने किलोबाइट हुनपर्छ भने नि त डिबीको फर्म भर्नलाई। हाम्रो चाहिँ म्याक्सिमम राख्दा पनि 167 भयो के। यति भइसकेपछि हाम्रो चाहिँ 100% लिन्छ फोटो है। त्यही भएर यसलाई चाहिँ ओके गरिदिनु, म्याक्सिमममै हामीले गर्न सकियो। ओके भयो, ल फोटो डन। फोटोको अब टेन्सनै भएन। यसलाई अब फालिदिउँ, मिनिमाइज गरौँ नभए यहीँ जाउँ न त, यहाँ जाउँ हैन। अब यो फोटोमा चाहिँ यहाँ के गर्ने भन्दा अब त्यो फोटो ठिक छ कि नै भनेर चेक गर्नु पनि मिल्छ कि आजभोलि त झन् सजिलो छ नि त। अब इडिबी ग्रीन कार्ड फोटो चेक गरे नि हुन्छ नि। इडिबी फोटो चेकरलाई यही गरे नि म, यहाँ जाने फ्री ग्रीन कार्ड फोटो चेकरमा गएर अब हाम्रो यहाँ ठिक छ कि नै भनेर यसले चेक गरिदिन्छ। ल यहाँ जाने, यसलाई यसरी क्लिक गर्ने, यहाँ गइसकेपछि ओपन गर्ने है। ल ग्रेट, वी गट योर फोटो लेखेछ नि। अब हेर्नु त 600 पनि छ, यो पनि ठिक छ, यो पनि ठिक छ, हाइट वेट फाइल फर्मेट सबै ठिक छ। ल ठिक छ, अरू चेकहरू पनि गर्न सक्नुहुन्छ हजुरहरूले। आईको पोजिसन यहाँ ठिक छ या, अब यो पनि ठिक छ। यो अरू गरेर अब हजुरहरूले गर्नु होला। यो हाम्रो फोटो ओके नै छ। ल यति भइसकेपछि आजको हाम्रो एम भनेको यही, डिबीको फोटो कसरी चाहिँ फोटो साइज मिलाउने, कसरी चाहिँ हाम्रो फोटो चाहिँ डिबी पर्ने गरी चाहिँ गराउने हैन घरमै एकदम इजीसँग। यो हजुरहरूलाई अलिकति लामो जस्तो लाग्ला हैन, फर्स्ट टाइम भएर मैले एकदम बेसिकसित गराएको छु। यदि हजुरहरूलाई अझै पनि केही अप्ठ्यारो परेको छ, आउँदै आएन सक्दै सकिन भने पनि मलाई मेसेज गर्न सक्नुहुन्छ जता पनि हैन, म जता पनि एभाइलेबल छु। त्यही मेरो यो भिडियोको तलपट्टि हजुरहरूले देख्न सक्नुहुन्छ, त्यही सोशल मिडियाहरूको लिङ्कहरू नि राखेको छु, एट्याच छ हैन, त्यहाँबाट पनि मलाई मेसेज गर्न सक्नुहुने भयो। यदि हजुरहरूलाई अब फोटोसपै हाल्न आउँदैन भने कमेन्ट गर्नु होला, फोटोसपको भिडियो पनि लिएर आउनेछु। अनि यदि हजुरहरूलाई अब इडिबीको फोटो त रेडी भयो तर भर्नै आउँदैन, भर्नै डर लागिरहेको छ, आफूले फर्स्ट टाइम भर्दै हो भने हैन, त्यस्तो छ भने अब कसरी भर्ने के कुरा ध्यान दिने त्यो भिडियो चाहिन्छ भने कमेन्ट गर्नु होला। एकदम आफैले भरेको डिबी परेर जान पाए त के चाहियो र हैन त्यो भन्दा। ल ठिक छ, यति भन्दै आजको भिडियो म यहीँ इन्ड गर्छु। ल भिडियो लास्टसम्म अन्तिमसम्म हेरिदिनु भएको छ, हस् धन्यवाद।